रानी चाहिँ को हो थाहा छैन मलाई, तर उठाउनु चाहिँ म यो स्वयम्भू। So this is the view है। सो नमस्ते नमस्ते सबैलाई। इट्स माई है। अब म गएको स्वयम्भूतिर। आजको ब्लग इभिनिङ राइड एट स्वयम्भू। सो स्वयम्भूको ब्लग आउँदैछ आज त होइन, म जाँदैछु स्वयम्भू होइन। त्यसपछि अब ब्लग आउन 1-2 दिन मैले गेस गरे अनुसार होइन, सकेसम्म छिटै हामीलाई मास्क लगाएपछि नाक चिलाउँछ भने कस्तो साइको भयो होला के। यो बाटो चाहिँ अति बवाल बनाएर चाहिँ के यार, म मनमोजीमा छु अहिले। अनि यो बाटो चाहिँ खुक्खा दामी बनाएको क्या, अति बवाल भने हेर्दाखेरि कुदाम जस्तो लाग्ने के। तर कुदाउनु इज भेरी रिस्की है गाइस, त्यही भएर नकुदाम। तर मलाई चाहिँ अब कुदाउन मन लागिरहेछ, त्यही भएर हो कुदाएको। कुदाउनु चाहिँ हुँदैन हुन चाहिँ। सो केटाकेटी हो भनेको बुझ। सो कुदाउनु चाहिँ हुँदैन। ट्राफिक अङ्कल त्यही रहेछ। मलाई के छ यहाँ को कता ट्राफिक बसेछ भनेर है, थाहा नै पाउनु गाह्रो छ सरकार। ट्राफिक अङ्कल अगाडि। यो बाटो अति बवाल छ, अति नै अति दामी खुखार बनाएको बाटो। स्पिड लिमिट होला है यहाँ, मलाई समात्दा फेरि ट्राफिकले। सो है म अहिले बाइपास पुग्न लाग्यो। अनि मेरो अहिलेको डेस्टिनेसन चाहिँ अब स्वयम्भू छ। लेट्स सी है स्वयम्भू अब हामी राति नै जान्छौँ, किन भन्दाखेरि अब 6 बज्न लागिसक्यो। सो है आज चाहिँ म सोलो नै राइड हान्दिरहेको छु, मसँग कोही छैन अहिलेको लागि। ओए द्याट वाज क्लोज है, द्याट वाज क्लोज गाइस, नबटार त्यस्तरी है। सो यो अब हामी बाइपास कट्यो होइन। अनि यो चाहिँ 22 तारा है माथिको चाहिँ। अनि लाउड आवाज आउँछ, त्यो छ्यान के बज्यो अघि त मलाई थाहा थिएन, बाइकबाट होइन क्या माइकबाट त्यो। सो यसलाई चाहिँ होइन अब म चाहिँ के भन्नु है, तर भन्न चाहिँ भनिदिउँ है। यो पनि एउटा टप अफ द मोस्ट डेटिङ प्लेस भनेर चिनिन्छ है। सो यहाँ चाहिँ डेटिङ फ्री छ है, फ्री। इफ यु आर कपल्स एन्ड इगरिङ टु डेट है इन अ फ्री प्लेस वेयर नो वान क्यान डिस्टर्ब यु एभर। टप सिक्रेट प्लेस भनेको 22 तारा हो। र 22 तारामा अब के हुन्छ त्यो चाहिँ म भन्दिनँ। त्यस्तो बोल्नु हुँदैन। द्याट्स नट गुड है। अनि यहाँ अब यो कता भन्नु, यो बालाजु जानुभन्दा साइडबाट टर्न गऱ्यो भने चाहिँ हामी यो धुलो बाटो के समथिङ त्यस्तै थियो, मलाई यादै भएन होइन। त्यहाँ निक्लिन्छौँ। यहाँ चाहिँ फ्याक्ट्री भएको कारणले अति के त्यो हुन्छ नि, डढेको बास्ना आउँछ क्या। अब बिस्कुट फ्याक्ट्री हो कि पाउरोटी फ्याक्ट्री हो चिन्ने गाह्रो। यो चाहिँ एबन्डेड प्लेस है, यो चाहिँ अति रिस्की ठाउँ यार। राति चाहिँ अब यताबाट कोही हिँड्नुहुन्छ भने होइन, यहाँ त स्ट्रिट लाइन छैन, त्यही भएर बी केयरफुल है। त्यो स्ट्रिट लाइन त्यो देखा मात्र हो, त्यो चल्दैन। स्टे अलर्ट, बी ह्याप्पी गाइज। सो है मैले अस्ति हालेको भिडियो चाहिँ हो योभन्दा प्रिभियस भिडियो है। त्यो भिडियोमा चाहिँ अब पेमा लामाको च्यानलको लिङ्क नै हाल्दैछु मैले। सो प्लिज डु सब्सक्राइब है इफ यु वान्ट टु सी पेमा मोटो ब्लगिङ है। त्यसमा चाहिँ अब त्यो गाडी ब्लग नि हुँदैछ होइन, गाडीहरू भन्दाखेरि गाडीहरूमा नि ब्लग हुँदैछ होइन। सी इज अ मल्टी ट्यालेन्टेड गर्ल है। सो प्लिज सपोर्ट गाइज है। भन्दा होइन मलाई सपोर्ट नगरे नि उसलाई चाहिँ सपोर्ट गरिदिनु के। अब मेरो त अदो बदो छैन है, सब्सक्राइबर बढ्यो भने मात्र हो अगाडि बढ्ने। अब सब्सक्राइबरै बढेन भने त मलाई के यता न उता हो नि त। तर वी निड टु सपोर्ट देम के, हो कि न। सो केटाकेटी हो डु सपोर्ट है। ओ माई गड
सो म ट्राफिकबाट बचेर अब म सिधै गइरहेको छु आफ्नो कर्तव्यतिर होइन र म कहाँ पुगेको थिएँ कि मलाई चाहिँ होइन विशेष दाइको कन्टेन्ट प्रशान्त दाइको कन्टेन्टहरू हुन्छ नि त्यो अति बवाल लाग्छ कि अति न अति विशेष दाइ अनि प्रशान्त दाइ होइन अनि मैले अनिस मोटो ब्लग नै हेर्छु होइन सो हाम्रो मोटो ब्लगर्सहरू चाहिँ बवाल मेहनत गरिरहेको छ होइन एकअर्कामा सपोर्ट गर्दै के तानी चाहिँ होइन सपोर्ट चाहिँ गरिरहेको छ होइन सो डु सपोर्ट एभ्री वान है किन भन्दाखेरि होइन एकजना मात्रै लाइक अर्कोलाई डिसलाइक हानेर अगाडि बढ्यो भने द्याट्स नट प्रपर वे किनभने हामी सबै नेपाली हो नि त होइन सबभन्दा ठुलो कुरा हामी नेपाली हो र नेपाली भनेको अब हामी नेपाली यो मोटो ब्लगर्सहरू भनेको थोरै नै छौँ भन्दा नि धेरै छौँ तर अन्डर रेटेड छ के अब कसैको हेर्छु भिडियो होइन दामी तरिकाले कन्टेन्ट हालिदिरहेको हुन्छ है अब उनीहरूको फेरि सब्सक्राइबर हेर्दाखेरि ड्याम्मै गराएको हुन्छ अनि त्यही भएर सब्सक्राइबर त्यस्तो देख्दा चाहिँ मलाई जबसम्म लाग्छ सपोर्ट चाहिँ पुगेन के अनि अब हामी पुग्न लागेको छौँ स्वयम्भू अनि त्यसपछि हामी अब हुन्छ नि स्वयम्भूको मेन चोकबाट यो ब्यानर चाहिँ अब अति दामी राखेको थियो उता पल्टाइदिइरहेको रहेछ ल उठाउन गइदिउँ यार त्यो ब्यानर है हुन्छ नि राम्रो कुरा माइन्डमा के फिल हुन्छ खै थाहा छैन मलाई त गरम नगरम हुन्छ कि मलाई चाहिँ त्यही भएर अब हुन्छ नि हामी सबैले जस्तै हो क्या नेपालीहरूलाई कसलाई चाहिँ एकैचोटि गर्छ भन्ने गरिदिइहाल्छ होइन तर हामी चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीलाई चाहिँ गरम कि नगरम भन्ने टाइपको हुन्छ त्यही भएर धेरै जस्तो मिस गरेर हाल्छ है अनि फ्यु पर्सेन्टेज पिपुल चाहिँ अनि म जस्तै अब गरम नगरम हुन्छ अनि त्यसपछि गरिदिउँ न त भन्ने टाइपको नि गर्छ है अलिकति ओपन ठाउँमै राखिदिउँ बाइक अनि त्यसपछि गरिदिइहालौँ न त्यो बिच बाटोमै अड्काइदिएछ यार ट्राफिक दाइहरूको रेस्पेक्ट नै लाग्छ अनि ट्राफिक दाइहरू बोलेको अनुसार मन नै पर्दैन क्या अब हुन्छ नि माया लाग्छ तर रिस नि उठ्छ भन्छ नि त्यस्तै टाइपको हो क्या यो धानी चाहिँ म होइन है धानी चाहिँ को हो थाहा छैन मलाई तर उठाउनु चाहिँ म हो ल यति उठ्यो भने नि पुग्यो मलाई त्यसरी उठाउनु मन लाग्थ्यो तर हुन्छ नि सो अफ गरे जस्तो हुन्छ भनेर नगरे तर यहाँ मान्छेहरू धेरै हिँड्छ यार त्यो उठे कति राम्रो देखेको हेर न टुरिस्ट आयो भने नि एउटा लडाइ उता लडाइ देख्छ यार आफ्नो देशको त माया गर यार तर यस्तो चाहिँ एक्सिडेन्ट चाहिँ हुनसक्छ है किनभने कसले ओभरटेक ब्लाइन्ड ओभरटेक हानिदिन्छ नि त अनि एक्सिडेन्ट हुन्छ गल्ती कसको भयो भने एक्सिडेन्ट भएको नराम्रो क्या किनभने त्यसरी कसलाई चोट लाग्छ अनि यहाँबाट हामी यता साइडमा गयो भने चाहिँ यहाँबाट सिङ्गल ट्री र अनि त्यसपछि व्हाइट गुम्बा भन्ने दुईवटा प्लेसहरू छ है सो त्यहाँ ठाउँमा नि म जान्छु तर अहिले चाहिँ राति भइसक्यो राति गएर भिडियोहरू गरेर राम्रो होइन म त धेरैचोटि गइसकेँ नि त तपाईँहरू अब गएको छैन होला गयो नि अब नगयो नि अब कसले सुन्यो होला नि त होइन अनि त्यसपछि जानु मन लागिरहेको बेला अब एड्रेस नमिलेपछि म अब हजुरलाई सिधै भनिदिन्छु होइन एड्रेसहरू चाहिँ यु डोन्ट ह्याभ टु वरी अबाउट द्याट सो सबैले होइन स्वयम्भूको दर्शन क्यामेराबाटै भिडियोबाटै गर्नु होला होइन स्वयम्भू है मैले पहिला स्याम्पू भन्थेँ कि अहिले स्वयम्भू रहेछ है बच्चामा अब त्यो तोते बोली मुखमा के भन्नु है सो एभ्री वान ओ मने पे मेरो ओ मने पो ओ मने पल्मे होम सो एभ्री रिलिजन इज सेम त्यसै कारणले गर्दा त्यो ठुलो त्यो सानो भन्नुहुन्न भिडियोहरू नि धेरै ए आमाका धन्ना टप रिस्की मुभमेन्ट गाइज टप रिस्की मुभमेन्ट त्यस्तो खाल्टो खुल्टी पटहरूबाट बस्नु होला नत्र भाइ त्यो पट्सहरूले हजुरको पटै फुटालिदिन्छ है त्यो भिडियोबाट निकाल्नुपर्छ
यस्तो छाडा हान्न थाल्यो भने त केटीको कुरा गऱ्यो भने केटी के अरे बोका ब्लगर भनिन्छ मलाई चाहिँ छाडा ब्लगर भन्दैन हे ट्राफिक हुनु सक्दैन डर लाग्छ यार मलाई त ट्राफिक अहिले काँदै छैन त ट्राफिक अहिले जहाँ पनि छ भाउ जहाँ पनि ट्राफिकको प्रोडक्सन चाहिँ धेरै भयो जस्तो लाग्यो मलाई चाहिँ मैले बट्टारे छैन क्या ये प्यार है क्या ये प्यार है सो गाइज मोन्स्टर रिबिलिङ है आकाश स्वयम्भू त्यहाँ छ सो ओ माने पेमे होम नमस्ते सबैलाई इट्स योर बोय सो पार्किङ लटमा नै आइपुग्यौँ अब यहाँ पार्किङ गर्छौँ भने यहाँबाट अलिकति स्टार्टिङ ब्लक हानिदिन्छौँ हामी यतापट्टि गाडीहरू धेरै नआओस् सो म सोलो अनि मलाई चाहिँ ब्लगिङ गर्नु लाज लाग्छ होइन त्यही भएर क्यामेरा यस्तो गरेर हिँड्नुपर्छ है तर आई फिल सो अक्वर्ड है त्यही भएर पछाडिको भिडियो भन्दा नि पछाडि बानी गरौँला त्यो टेन्सन छैन ल सो स्वयम्भू चल्दैछ सास फुलिदिएछ एन्ड वी गट दिस भ्यू है अहिले पुरै फग चलिरहेको छैन दिस इज स्वयम्भू सो एउटा बाटो चाहिँ यहाँ तल छ यो बाटो अति तल है सिधै तल जान्छ सो दिस इज द भ्यू है यहाँ स्वयम्भूदेखि नि अनि हाम्रो धराडा उ त्यहाँ बनेको देखिन्छ अहिले चाहिँ कति हो बहिनी बत्ती बाटेको 15 रुपियाँ ओके खै त है तिनवटा कति हुन्छ चारवटाको खै त 15 15 15 15 60 है 5 वटा देऊ न है 5 वटा हजुर कसरी हो यो 15 रुपिस दुईटा ल 5 वटा है कति भयो टोटल कति भयो तिनटा है ल है राख त्यो भयो कति पैसा गयो 75 को चेन्ज दिनु पर्दैन अनि पर्दैन दाइ राख्नु कति दिनु भएको तपाईले मैले 100 दिएको त्यही राख्नु है हैन पर्दैन हैन नि पर्दैन दाइ अर्को एउटा एक्स्ट्रा बारे गर्नुस् ए हस् छोरा बाल्नुस् है हस् थ्यांक यू So this much for today. Hope you हेरिदिनु भयो होला हैन हेरेर सब्स्क्राइब गरिदिनु सपोर्ट गरिदिनु है सो स्वयम्भूको दर्शन गर्नुभयो होला सो स्टे ह्याप्पी स्टे सेफ पिस आउट बाई बाई